हत्तेरिका छि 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 भन्न चाहन्छु म। कतिले भनिरहेका छन् यस्ता घृणित कुरा सुन्नु अगाडि नि कानमा किन जाली फुटेर, कतिले भनिरहेका छन् आँखामा किन फुलो परेन यस्तो दृश्य हेर्नु अगाडि। याद गर्नु होला मित्र, माइजू र भान्जा भनेको आमा र छोरा जतिकै पवित्र सम्बन्ध हो। अब जोइटिङले भनौँ अथवा के भनौँ, माइजू भनेपछि हुरुक्कै हुने भान्जाको मामा अहिले वास्तवमा भन्ने हो भने मेरो श्रीमतीलाई त म सीताजी जस्तै चोख्याएर अग्नि परीक्षा गरेर ल्याउन चाहन्छु भनिरहेका छन्। हत्तेरिका यो सुन्दा अर्को फेरि अचम्म लाग्छ। के उनी बोधिसत्व प्राप्त भएका महान योगी हुन् जसले 7 खत माफी दिएर सुन पानी छर्किएर गौत पानी छर्किएर चोख्याएर ल्याए अथवा ल्याउन खोजिरहेछन्। म यो भिडियो हेरेँ, तपाईँले पनि हेर्नुभयो। समाजमा छिछि दुर्दुर भइरहेको छ। भान्जो भनाउँदो लाचार त्यो मिडियामै आएको छ। अनि त्यो माइजो भनिनी पनि त्यो घृणित पात्र पनि मिडियामा आएको देखे। समाजलाई कलङ्कित बनाए, यिनीहरूले प्रदूषित बनाए। यस्तो पनि काहीँ हुन्छ, याद गर्नु होला। दर्शकबिन नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई अर्को पर्दा टिभी सँगै अन्य मिडियाहरू एकसाथ हेर्दै हुनुहुन्छ। मेरो नाम सागर। आज मसँग कुराकानी गर्नको लागि प्रखर वक्ता चर्चित अनुहार पुण्य गौतम सर हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई। थ्याङ्क यू सो मच। जस्तो विभिन्न सामाजिक विषयहरूमा आफ्नो बुलन्द आवाजहरू राख्दै आइराख्नु भएको छ। जस्तो पछिल्लो समयमा जुन घटना बाहिर आएको छ, जस्तो इलामको घटना, माइजू र भान्जाको घटना, यो विषयलाई तपाईले कसरी निहालेर हेर्नु भएको छ? हत्तेरिका छि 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 भन्न चाहन्छु म। कतिले भनिरहेका छन् यस्ता घृणित कुरा सुन्नु अगाडि नि कानमा किन जाली फुटेर, कतिले भनिरहेका छन् आँखामा किन फुलो परेन यस्तो दृश्य हेर्नु अगाडि। याद गर्नु होला मित्र, माइजू र भान्जा भनेको आमा र छोरा जतिकै पवित्र सम्बन्ध हो। युरोप अमेरिकामा समेत यस्ता सम्बन्ध वर्जित छन्। डिएस लरेन्सको तपाईलाई थाहा छ, लेडी चटर्जीमा आमाप्रति आसक्त भएको एउटा युवकको कथा छ। त्यसको कारण युरोपमा समेत त्यो किताब ब्यान भयो। इडिपस कम्प्लेक्स वा विरूपाक्ष कम्प्लेक्सको विषयमा तपाईँले भन्नै पर्दैन, आमाप्रति आसक्त भएको। कतिपय ठाउँमा याद गर्नु होला, माइजू र भान्जाको सम्बन्धलाई आमा जत्तिकै पवित्र ठानिन्छ। हाम्रो खास गरी हाम्रो भूभागमा तपाईँलाई एउटा कुरा थाहा छ, भान्जा र भान्जीलाई तपाईँ भनिन्छ। मावला आएका भान्जा भान्जीको कत्रो महत्व हुन्छ। माइजू भनेर खुट्टा ढोग्ने चलन हुन्छ र आमा तुल्य ममता दिन्छन्। माइजूले पनि यस्तो पवित्र सम्बन्धमा प्रदूषण भरेर समाजलाई नि घिन लाग्ने गरी गनाउने गरी गन्दा जो घटना घटेको छ, 21औं शताब्दी अहिले लज्जित भएको छ। र यो घटना अहिले जसरी सोसियल मिडियामा आयो, मैले देखेँ कि मामा विदेश भएको मौका छोपेर भान्जो भनाउँदैले 2 वर्षसम्म आफ्नी आमा तुल्य माइजूलाई छोरो तुल्य भान्जाले शरीर घिजोलेको भन्ने कुरा पनि आएको छ। यद्यपि भान्जोले स्वीकार गरेका छैनन्। अहिले माइजूले भनिरहेकी छिन् यो सब काम भयो, कुकर्म भयो, मबाट पाप भयो भनिरहेकी छिन्। अनि यिनीहरू चाहिँ के गरेछन् भने त्यो बिचरा गाई प्राणी टाइपको, अब जोइटिङले भनौँ अथवा के भनौँ, माइजू भनेपछि हुरुक्कै हुने भान्जाको मामा अहिले वास्तवमा भन्ने हो भने मेरो श्रीमतीलाई त म सीताजी जस्तै चोख्याएर अग्नि परीक्षा गरेर ल्याउन चाहन्छु भनिरहेका छन्। हत्तेरिका यो सुन्दा अर्को फेरि अचम्म लाग्छ। के उनी बोधिसत्व प्राप्त भएका महान योगी हुन् जसले 7 खत माफी दिएर सुन पानी छर्किएर गौत पानी छर्किएर चोख्याएर ल्याए अथवा ल्याउन खोजिरहेछन्। म यो भिडियो हेरेँ, तपाईँले पनि हेर्नुभयो। समाजमा छिछि दुर्दुर भइरहेको छ। भान्जो भनाउँदो लाचार त्यो मिडियामै आएको छ। अनि त्यो माइजो भनिनी पनि त्यो घृणित पात्र पनि मिडियामा आएको देखे। समाजलाई कलङ्कित बनाए, यिनीहरूले प्रदूषित बनाए। यस्तो पनि काहीँ हुन्छ, याद गर्नु होला। सुर्खेतको पोहोर सालको घटना तपाईँले सम्झिनु होला, धेरै अगाडि होइन। आमा तुल्य काकीलाई दुर्व्यवहार गरेको जुन एउटा उमेरै नपुगेको केटोले, त्यो घटनाको विषयमा हामीले आवाज बुलन्द गरिरहँदाखेरि धेरै समयसम्म त्यस्ता प्रदूषित घटना घटेन। अहिले त्यत्तिकै कुख्यात माइजू माथि आँखा गाड्ने र मामाको जिन्दगी बर्बाद बनाउने खेल खेल्यो। फेरि अर्को कुरो के छ भने, यो वैदेशिक रोजगारमा जाने साथीभाइहरूको घरमा अहिले ठुलो समस्या देखिएको छ। उताबाट पैसा खन खन पठाइदिने, यताबाट अब मौज मस्तीमा अब पैसा छ, ऐस छ, आराम छ। अनि त्यसपछि त नाना नौरङका नाटोहरू लिएर हिँड्ने भाइफाले चरित्र, नखरमौली चरित्र यहाँ मौलायो।
अनि त्यसपछि पर स्त्रीको अँगालोमा भेरिएर अनि नारीहरूलाई अपमान गर्ने त्यस खालको यो एक हिसाबले भन्नुपर्दा अत्यन्तै घृणित परम्परा पनि केटा मान्छेमा फैल्यायो र अर्काको जिन्दगी नि बर्बाद पार्ने, अर्काको घरै बाँडिदिने, अरू पढाइले हो र आफ्नै भान्जाले आफ्नो माइज ताक्ने भन्ने बित्तिकै यो भन्दा घृणित हत्तेरीका मलाई त एकदम बान्तानी भमिट्नी भयो र यो घटनाले वास्तवमा सभ्यता लज्जित भएको छ। यिनीहरूलाई तुरन्त कानुनी कारबाही गर्नुपर्छ। जस्तो यी घटनाहरू समाजमा पछिल्लो समयमा दिन प्रतिदिन बढिरहेका छन्। यसलाई न्यूनीकरण गर्नको लागि अथवा चाहिँ यसको रोकथाम गर्नको लागि के हुनुपर्छ, के गरिनुपर्छ जस्तो लाग्छ हजुरलाई? कानुन टाइट बनाउने, सोसियल अवेयरनेस हुनु पर्यो। याद गर्नु होला, पूर्वी क्षेत्रमा घटेको यो घटना पूर्वको मात्रै समस्या होइन, देशव्यापी यस्ता समस्याहरू हुन सक्छन्। हाड नाताकरणी भयो नि त्यहाँ त, तपाईँले याद गर्नु भएको होला। यो घर घरको कहानी नबनोस्। वैदेशिक रोजगारमा जानेहरूको वास्तवमा उनीहरू आफ्नो सुन्दर भविष्यको लागि केटाकेटीलाई सुख दिन, पत्नीलाई सुख दिन, एउटा सानो संसार राम्रो बनाउन सजाउन उनीहरू पुगेका हुन्छन्। हजार सपना आँखामा सजाएका हुन्छन्। पतिले उता मरी काम गरेर पति वा पत्नीले पैसा पठाएका हुन्छन्। यहाँ कतिपय पति पनि बिग्रिएका छन् है। पत्नी बाहिर जाँदा पतिहरू पनि एकदम लफङ्ग बनेर वाहियात किसिमले बजार डुलेको मैले देखेको छु, पत्नीको पैसा उडाउँदै। पत्नीहरू त अब कहिले सिनेमा हलमा भेटिने, कहिले कहाँ भेटिने, नाना नौरङका नाटकहरू खेलाउने। 50% नारीहरू अहिले पनि सुत्दछन् नेपाली समाजमा। 50% बिग्रिए के यो अहिले फेरि यो मोबाइल भन्ने भाँडो छ, मान्छे छ। अब यसो खेलाउँदै गयो, या कसले फेसबुक रिक्वेस्ट पठाउँछ, फ्रेन्ड रिक्वेस्ट, अनि घन्टौँ त्यसमा मेसेन्जरमा अल्झियो, मेसेन्जरमा मेसेज पठायो, अनि त्यसपछि जोसको बेलामा होस हुँदैन, जवानीको जोस, उखरमलो पैसा त्यही पोखिन्छ, अनि नग्न तस्बिरहरू पठाउने क्रम हुन्छ। पछि त्यही कारणले बार्गेनिङ गर्दा गर्दै त्यो अर्को पक्षले यतापट्टि टाट पल्टाइदिन्छ। अब नगरौँ, भोलि पोल खोलिदिएला, त्यसलाई धेरै अनि पैसा तिर्दा सम्पत्ति पैसा चैट हुन्छ त्यतिखेर। यो कुरा ख्याल गर्नु होला। र यो प्रविधिले निम्ताएको एउटा समस्या पनि हो। मान्छेहरू चञ्चल भए, आफ्नो अडानमा बसेनन्। म सम्झिन्छु हाम्रो बुवा आमाहरूको पालामा समाज कति धैर्यवान थियो। आफ्नो पति परमेश्वर 20 वर्ष विदेश बस्दा पनि, बाहिर जाँदा पनि, योगी साधु हुँदा पनि बरु आफ्नो शरीर सुकाउँथे, तर सतीत्व चरित्र ढलमगाउँदैन थिए। आधुनिक सीता जस्ता, सत्यवान सावित्री जस्ता थिए। अहिले त 5 घण्टा श्रीमान गयो भने हेलो कहाँ हुनुहुन्छ भन्ने खालको प्रवृत्ति आइसकेको छ। यो घृणित हो। अब त्यसपछि याद गर्नु होला, यो कारण म केटी मान्छेको जति दोष छ, केटा मान्छेको त्योभन्दा ज्यादा दोष देख्छु। तपाईँले कसैकी पनि पर स्त्रीमाथि आँखा गाड्नु भएन भने यो समस्या आउँदैन नि। अर्काकी विवाहिता पत्नी अथवा अर्काको अविवाहिता छोरीलाई पनि ताक्नु भएन। अनुशासनमा बस्नु पर्यो, इमान्दारितामा बस्नु पर्यो। नव उदारवाद कन्ज्युमरिजमले मान्छेलाई खाउ पिउ मोज गरेर दुनियाँ रङ्गिन्छ भोज गरेर टाइपको कुव्यवस्थामा धकेलिदिएको छ। मान्छे छ, पैसा छ, स्रोत छ, साधन छ, कहाँ गएर बिग्रिने हो केही ठेगान छैन। अनि बर्खायामको यो पूर्वको खरे जस्तो वैशाखमा जोसमा होस गुमाएर सर्वस्व कुरो सकिन्छ, त्यति बेला मात्रै उनीहरूलाई पश्चाताप हुन्छ, जतिखेर अति नै ढिलो भइसकेको हुन्छ। वास्तवमा भन्ने हो भने यो जुन माइजू भान्जाको काण्ड हो नि, यो काण्डमा कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्छ। र यदि त्यो मामामा दम छ भने अहिले पनि म भन्न चाहन्छु कि तपाईँले त्यसरी बिटुलिएकी, नाना नौरङका नाठा खेलाएको अथवा आफ्नै भान्जासँग लठारिएकी त्यो माइजो भनौँदीलाई स्वीकार नगर्नुहोस्। आफ्नो चरित्रमा बस्नुहोस्, इमानमा बस्नुहोस्, समानमा बस्नुहोस्। अर्को कुरो त्यो राम्रो कुरो भएन, म भनिरहेको छु। हुन त उहाँको इच्छा हो, उहाँको हात जगन्नाथ, हामीले भन्नु के छ र? उहाँलाई भगवान भन्ने कि बेवकुफ भन्ने? कतिले भगवान भन्नुन्, कतिले बेवकुफ भन्नुन्, त्यो उहाँको हात जगन्नाथ हो। अर्को कुरो म के भन्न चाहन्छु भने, जस्तो अघि मैले भनिरहेको थिएँ, सोसियल अवेरनेस के, कसको घरमा को छोरी वा बुहारी वा छोरो श्रीमती बाहिर गएको बेलामा चढ्दै हिँड्छ, रनमन डुल्छ, यो कुरोको पनि वाच गर्नु पर्यो र त्यो रिपोर्टिङ गर्नु पर्यो सम्बन्धित मान्छेलाई। र त्यहाँ हस्तक्षेप गर्न भने पनि समाजमा बाहिर मिडियामा नल्याइकन रफादफा गर्नु पर्यो, कुरा मिलाउनु पर्यो। र जहाँसम्म अब माइजूलाई मामाले स्वीकार गरेको भन्ने कुरा हो। अब यसले त के नजिर बस्यो भने, बाहिर जहाँ जे गरे पनि, रनमन डुले पनि थलो के आऊ तिमी पवित्र छौ। के यस्तो हुन्छ? यस्तो हुन्छ के ती माइजूले गम्भीर पश्चाताप गरेकी हुन्?
यस्तो त देखिएन। त्यस कारणले गर्दाखेरि यो लज्जित र घृणित घटना हो। फेरि अब यो पब्जीवाला काण्ड पनि तपाईँले लिनु भएको छ। यही कुरा म जोडिरहेको थिएँ। जस्तो अहिले पछिल्लो समयमा युवाहरू विभिन्न गेमबाट पनि सम्बन्धहरू नजिक बनाएर उनीहरूसँग होइन लभ गरेर एउटा भनौँ न माया प्रेम भएर विवाह गर्ने समेत भइरहेको छ। अझै भनौँ केही समय अगाडि एउटा चर्चित भनौँ मिडियाले पनि एउटा पब्जीबाट लभ परेको जोडीहरूलाई उदाहरण जोडी भनेर उनीहरूले पनि प्रमोट गरेको देखिएको थियो। तर पछिल्लो समयमा त्यही पब्जीको एउटा घटना एकदमै चर्चामा आएको छ। जस्तो लभ गरिसकेपछि उनीहरूको भनौँ न सम्बन्ध बाहिर जान मानिनन्, यी कुराहरू आइरहेका छन्। योमा के भन्न चाहनुहुन्छ? अहिले त्यो चाहिँ आवेशमा गरिएको एउटा आत्मघात हो वास्तवमा। हुन त कतिपयको त्यहीँबाट भएको प्रेम पनि फुटफुल होला, राम्रो होला। अब यहाँ त प्रेम सम्बन्ध पनि 2 घण्टाभित्र हुने, 3 घण्टामा त विवाह नै हुने भइसक्यो। पब्जी अथवा अरू सोसियल मिडिया फेसबुकमा भेट भएर मेसेन्जरमा कुरा हुँदाहुँदै बिहा भएको अथवा अनैतिक सम्बन्ध गाँसिएको अथवा प्रेम सम्बन्ध गाँसिएको घटना त कति छन्, यत्र तत्र सर्वत्र कति छन् गनि नसक्नु छ। यहाँ त कस्तो भइदियो भने धुली खेलमा केटा र केटी भेट हुन्छन् अनि एउटै गाडीमा आउँछन्। धुली खेलबाट लगन खेलसम्म आइपुग्दा माया प्रीति बस्छ र दोस्रो दिन त उनीहरूले विवाह नै गर्छन्। यस्तो घटना पनि मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि हतार हतार तातै खाउँ जल्दै मरौँ छिटोभन्दा छिटो गर्ने र यो पब्जीवाला कुरामा पनि अधर्यता र अपरिपक्वता छ। मान्छेको जिन्दगी बर्बाद हुन्छ सर। त्यसकारण यस्तो हतपत गर्नु हुँदैन। हतपतमा लतपत हुन्छ। पाएँ भन्दैमा गप्प नखानु, कुर्सी पाएँ भन्दैमा ठ्याक्छ नबस्नु अनि जे पाए त्यही नबोल्नु भन्छन् नि। कन्ट्रोल योरसेल्फ म यो भन्न चाहन्छु। जस्तो पछिल्लो समयमा समाजमा सम्बन्ध विच्छेदका घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेका छन्। जस्तो केही समय अगाडि विभिन्न सेलिब्रिटीहरूको पनि हामीले ज्वलन्त उदाहरण देखिसकेका छौँ। यसमा तपाईँको टिप्पणी के छ? अब यस्तो हो, सम्बन्ध एकदमै कोहीको जस्तो नेल्सन मण्डेलाको पनि सम्बन्ध विच्छेद भयो, प्रेसिडेन्ट सी जिनपिङको पनि जस्तो पछिल्लो समयमा मतलब त्यो भनेको चाहिँ म्याचुरिटी प्राप्त भएर विविध कारणले उनीहरूको सम्बन्ध बिग्रियो, यो अर्थ लगाउन सकिन्छ। तर पछिल्लो समयमा आवेशमा हतार हतार विवाह गर्ने अनि विवाह गरेपछि हिजोको प्रेम सम्बन्ध सरल जोडी परिवार जोडी अनि फुट्न थाल्ने अनि त्यसपछि उही बङ्गाला झारदिन्छुमा आउने। पहिला जुन तारा झारदिन्छुबाट सुरु हुन्छ बङ्गाला झारदिन्छुमा आइसकेपछि अनि त्यहाँ तनाव हुन्छ, बोरिङ हुन्छ अनि नयाँ नयाँ पार्टनर खोज्न थाल्ने। त्यसको कारण पनि कतिपय प्रेम सम्बन्ध, खास गरी यो ग्लामर फिल्डमा यो प्रवृत्ति बढी छ होइन। अब कोहीको आँखा राम्रो, कोहीको नाक राम्रो, कोहीको कपाल राम्रो भन्दै हिँड्नेहरूको पनि कमी छैन। अथवा दुध खानको लागि किन गाई पाल्नु पर्यो भन्ने घृणित सिद्धान्त पनि यिनी मान्छेहरू छन्। यो प्रेमको सवालमा चाहिँ यो कुरो लागू हुँदैन जस्तो मलाई लाग्छ। यद्यपि त्यो उनीहरूको इन्डिभिजुअल लिबर्टीको कुरो होला। जहाँसम्म मलाई लाग्छ यस्ता कुराहरू नहुन्, हामी वी हेभ टु बी भेरी सिन्सियर जस्तो लाग्छ। हुन्छ तपाईँसँग जस्तो एउटा अन्तिममा छौँ हामी। अहिले चलचित्र क्षेत्रमा चाहिँ एउटा नायिकाले भर्खरै दिएको एउटा स्टेटमेन्ट चर्चामा छ। म चाहिँ बिहे गर्न चाहिँ चाहन्न तर बच्चा चाहिँ म जन्माउन चाहन्छु भनेको एउटा चाहिँ बिहे नगरिकन बच्चा जन्माउन चाहन्छु। उहाँ त 23औं शताब्दीको पुग्नु, 22औं मात्रै होइन। कति फास्ट कति फरवार्ड। युरोपमा पनि यस्तो छैन कुमारी आमा हुने अनि म त बच्चा जन्माउने मेरो शरीरको अधिकार ममा सुरक्षित छ, म जसलाई पनि बाबु बनाउन सक्छु भन्ने यो खालको विकृतिले गर्दा अराजकता फैलिन्छ, समाजमा भाँड भैलो हुन्छ। याद गर्नुहोला मित्र, हाम्रो समाज भनेको अहिले पनि अत्यन्तै इमान्दार पतिव्रता र चरित्रवान नारीहरूले भरिभराउ भएको समाज हो। अब कसलाई के मन लाग्छ छाडा तन्त्रमा गए हुन्छ, अराजकता छ। डेमोक्रेसीको मतलब अराजकता होइन, एनार्किजम होइन। म यस्तो नहोस् कामना गर्न चाहन्छु र तिमीले पनि खुनको आँसु बगाउनु नपरोस्, म यही भन्छु। जस्तो सेलिब्रिटीकै कुराकानी जोड्दाखेरि केही समय अगाडि एउटा विषयले निकै नै महत्त्व पाएर चर्चामा आएको थियो। जस्तो प्रकाश सुवेदीले पनि न्युज जुन प्रकाश गरेको थिए त्यो विषय पनि एकदमै चर्चामा आयो। जस्तो दुर्गेश र हाम्रो गरिमा शर्माको विषयमा योमा के तपाईँको टिप्पणी छ? मैले त्यतिखेर पनि बोलेको थिएँ। अब एक त सेलिब्रिटी भइसकेका मान्छेले आफूलाई सेलरोटी बनाउनु भएन अनि त्यसपछि सस्ता हल्का फुल्का कुरा गर्नु भएन। दुर्गेश थापाजी एउटा प्रोमिनेन्ट डान्सर पनि हो, राम्रो कलाकार पनि हो। गरिमा नवोदित मोडल हुन्,
उनको भविष्य निकै उज्जवल छ। अब आवेशमा आएर के संवाद बोल्ने के गर्ने, ल उहाँहरूले त गर्नु हो एउटा केटाकेटी बुद्धि भनौँ प्याम्पर्ड चाइल्डहुडनेस देखाउनु हो। प्रकाश सुवेदीलाई के भएको जसको पनि कन्ट्रोभर्सीमा समेटेको छ, अब उनीहरूले ठट्टा गर्ने रमाइलो गर्ने भनेर कार्यक्रममा गरे, त्यही कुरोलाई चाहिँ साँच्चै हो भनेर प्रकाश सुवेदीले तिल्ल पहाड बनाइदिए, कन्ट्रोभर्सी फैलाइदिए, त्यति मात्रै भएको हो। पछि अब दुर्गेश प्लस गरिबाले यसमा घनघोर आपत्ति प्रकट गरिसकेपछि सायद अब यसमा प्रकाश सुवेदीले रियलाइज गर्नुपर्छ र दुर्गेशजीहरूले पनि के कुरा सोच्नुपर्छ भने गरिबा बहिनीले पनि हरेक कुरो सेन्सिटिभ हुन्छ, सेलिब्रिटीहरूको हरेक गतिविधिलाई जनताले वाच गर्छन्, त्यसकारण बी केयरफुल। जस्तो विभिन्न सामाजिक विषयहरूमा हामीले कुराकानी गऱ्यौँ होइन, अन्त्यमा छौँ, केही अरू थप्न चाहनुहुन्छ? केही थप्दिनँ, धन्यवाद मात्रै थप्छु। थ्याङ्क यू। हस्, थ्याङ्क यू समय दिनु।